हामी कहाँ थियौँ भने हामी प्लेन ट्रसेस डिस्कस गर्दै थियौँ। प्लेन ट्रसेस भनेको टु डाइमेन्सनमा ट्रसको एलिमेन्टको बारेमा डिस्कसन गरेका थियौँ हामीले। त्यसमा हामीले के निकालेका थियौँ भने ट्रसको ओरिएन्टेसन कस्तो हुन्छ भनेदेखि आर्बिट्रेरी एङ्गलमा हुन्छ ट्रसको ओरिएन्टेसन, कुनै फिक्स्ड एङ्गल हुँदैन। त्यसैले आर्बिट्रेरी एङ्गलमा हाम्रो लिङ्क एलिमेन्ट छ। ट्रस इज मेड अप अफ कम्बिनेसन अफ लिङ्क एलिमेन्ट्स विच आर जोइन्ट, हिङ जोइन्ट हुन्छ दुईवटा लिङ्क एलिमेन्टको, दुई अथवा दुईभन्दा बढी लिङ्क एलिमेन्टहरूको बिचमा। र त्यसमा के थियो भनेदेखि हामीले इन्डिभिजुअल एलिमेन्टको आर्बिट्रेरी पोजिसन अनुसार, आर्बिट्रेरी पोजिसन भनेको जुनसुकै एङ्गलमा पनि हुनसक्छ, त्यो थीटा, जुन थीटा त्यसको ओरिएन्टेसनको जुन एङ्गल बताउँछ त्यो थीटामाथि बेस भएर हामी के गर्यौँ त एलिमेन्टको स्टिफनेस मेट्रिक्स डिटरमाइन गरेका थियौँ, जसमा कि स्टिफनेस मेट्रिक्सभित्र कस थीटा र साइन थीटाको टर्म्सहरू आएको थियो। र स्टिफनेस मेट्रिक्स डिटरमाइन गरेर ग्लोबलको कन्टेक्स्टमा लोकल कोअर्डिनेट सिस्टमलाई हामीले ग्लोबलमा ट्रान्सफर्म गरेका थियौँ। र त्यसपछि इन्डिभिजुअल एलिमेन्टको निकालेर अनि एउटा इक्जाम्पल पनि गरेका थियौँ 3 एलिमेन्ट ट्रसको। त्यसमा हामीले 3वटा डिफ्रेन्ट एलिमेन्टहरूको स्टिफनेस मेट्रिक्स डिटरमाइन गरेर सुपरपोजिसन गरेर अनि अननोन्स जति थिए, अननोन्स भनेको नोडल डिस्प्लेसमेन्ट र फोर्सेसहरू डिटरमाइन गर्दै थियौँ। के अरे हामीले आदिसम्म गरेका थियौँ। मैले तपाईँहरूलाई कम्प्लिट गर्न भनेको थिएँ, तपाईँहरूलाई खै गर्नुभयो कि गर्नु भएन, कसरी गर्नुभएको छ क्यालकुलेसन अस्तिको क्वेसनको? गर्नुभएको छ जस्तो त लाग्दैन मलाई। मेट्रिक्ससम्म निकालेपछि त्यहाँबाट अगाडि बढ्नै बुझेन सर, त्यहाँसम्म चाहिँ गरे हम। ठिक छ। त्यो फोर्स एउटा टर्मिनलमा लागेछ नि एक्स र वाइ डाइरेक्सनमा, त्यो चाहिँ उस भयो क्या सर, स्टिफनेस 3टा चाहिँ निकालेर अनि त्यसपछि गर्नलाई ठिकै छ। सल्भ गरेन सर क्याल्कुलेटरले, त्यही भएर नि। बहाना पनि कति लाउनुहुन्छ कि तपाईँहरूले? हो कि सर 3x3 वाला छ क्याल्कुलेटर अनि 4x4 गरेको छैन, त्यही भएर नगरे। क्याल्कुलेटरै पोखरा छुटिया छ क्या सर, मेन समस्या त्यहाँ छ क्या। यहाँ त यहाँ साथीहरुको माग्दाखेरि नि कसैसँग छैन क्या, यहाँ कम्प्युटर र सिभिल मात्रै रहेछ। कम्प्युटर वाला स्मार्टफोन त राख्नुहुन्छ नि, स्मार्टफोन त अनलाइन एक्जाम हुन्छ कि केटाहरु ख्याल गर। स्मार्टफोनमा क्याल्कुलेटरको एउटा एप आउँछ हैन, त्यसमा तपाईले यस्तो क्याल्कुलेटर पाउनुहुन्छ। यो तपाईले युज गर्ने साइन्टिफिक क्याल्कुलेटर नै हो कि, यसले सब काम गर्छ। सर म पनि यहीबाटै गरिरहेको छु। त्यो क्याल्कुलेटर छुटेको चाहिँ नभन्नु मलाई हैन, क्याम्पसमा छुटेको 4x4 म्याट्रिक्स पनि सोल्भ गर्छ सर यसले, सबै गर्छ त्यसले, साइन्टिफिक क्याल्कुलेटर नै हो। आज इन्स्टल गर्छु त्यसो भए। ठिक छ तपाईहरुले गर्नुहुन्न भनेर मैले बुझिरहेको थिएँ, सबैले गर्नुहुन्न, ठिकै छ। यस्तै हुन्छ, हामीले यस्तै गर्थ्यौँ। जति होस् त्यति साह्रो नै गर्नु हुँदैन, अलिअलि चाहिँ पढ्नु पनि पर्छ घरमा। भनेपछि हामी कन्टिन्यू गरौँ। अस्तिकै क्वेसन हामीले कहाँसम्म गरेका थियौँ भनेदेखि यही क्वेसन थियो। सुपरपोज गरेर ग्लोबल स्टिफनेस म्याट्रिक्ससम्म त निकाल्नु भयो तपाईहरुले। सर त्यो भाइब्रेसन के को आइरहेको छ? कस्तो भाइब्रेसन? के रे नोइज आएको जस्तो छ के? हो र, अझ पनि आइरहेछ? सबैलाई आइरहेछ कि? सबैलाई हो कि मलाई मात्र हो? त्यही त च्याटमा भएको लेख्नु न कसैले। सबैलाई गरेको छैन त्यसले। आएन सर।
सुनिन चाहिँ मजाले सुन्नेको छ कि फ्यान चलेर होला एउटा सानो फ्यान चाहिँ चलाएको छु मैले फ्यानको आवाज हो सर, अरू केही पनि होइन। कति छ कि यहाँ गर्मी पनि फ्यान चलाएन भने म ढल्छु होला 1.5 घन्टामा पसिना बगेर त्यस्तो साह्रो गर्मी छ धेरै डिस्टर्ब भयो भने भन्न त्यसको के गरौला मैले छैन भने त अब छैन सर छैन हुन्छ भनेपछि यो भ्याल्यु तपाईले निकाल्नुभयो साँच्चै निकाल्नु भएको छ भने मलाई मैले तपाईलाई कुन पोइन्टको सोधौँ भनेपछि कुनै एउटा भ्याल्यु यो भन्नु त मलाई u2 को करेस्पोन्डिङ u2 को करेस्पोन्डिङ भ्याल्यु भन्नु त मलाई कसरी यदि निकाल्नु भएको छ भने ग्लोबल स्टिफनेस म्याट्रिक्स निकाल्नु भएको छ भने u2 को करेस्पोन्डिङ भ्याल्यु यहाँको त्यो भनेको थर्ड रो थर्ड कलम 3,3 को भ्याल्यु मलाई भन्नुस् यहाँबाट थाहा पाइन्छ तपाईले निकाल्नु भएको छ कि 20 into 10 to the power 7 1 yes ठीक छ 10 to the power 7 भन्दा पनि 10 to the power 6 मा राख्नु भयो भने क्याल्कुलेसन गर्न सजिलो हुन्छ मेगामा लेख्न पाइन्छ त्यसैले 200 भनेर लेखौँ अथवा तपाईलाई 10 to the power 7 सजिलो हुन्छ भने त्यो बाहिर निकाल्ने म्याट्रिक्सको जसरी लेख्नु भयो आफुलाई जे सजिलो हुन्छ ठीक छ यहाँको भ्यालु 200 आउँछ मैले चाहिँ 200 लेख्छु बाहिर 10 to the power 6 लेखेर to the power 6 यो भ्यालु पनि लेख्दिम मैले यहाँ 176.8 आउँछ यहाँ पनि त्यही आउँछ नेगेटिभमा यहाँ नेगेटिभमा यहाँ पोजिटिभमा त्यसपछि 0 यहाँ पनि 0 यहाँ पनि 0 यहाँ पनि 0 यहाँ पनि 0 यहाँ -70 यो म्याट्रिक्स लेख्न कसैलाई कन्फ्युजन छ भने सोध्नु है कसरी आयो भन्ने कुरा फेरि यहाँ यसको नेगेटिभ आउँछ -176.78 यो म्याट्रिक्स लेख्न कसैले बुझ्नु भएको छैन भने सोध्नुस् है मैले फेरि एक्सप्लेन गर्छु सर एकचोटि सर्टमा एक्सप्लेन गरिदिनु न हुन्छ यो म्याट्रिक्स लेख्न जान्नु एकदम इम्पोर्टेन्ट छ सर्टमा मैले एक्सप्लेन गर्छु है यहाँ हामीले गर्यौं के भने हामीसँग क्वेशनले के भनेको छ एउटा ट्रस दिएको छ प्लेन ट्रस भनेको 2 डाइमेन्सनल ट्रस स्पेस ट्रस भनेको 3 डाइमेन्सनल ट्रस प्लेन ट्रस कम्पोज्ड अफ 3 एलिमेन्ट्स तीनवटा एलिमेन्ट छ 1 2 र 3 यो देखिरहेको छ हामीले दुईवटा सपोर्ट छ एउटा फ्री एन्ड छ भनेपछि ओपन एन्ड डिटरमाइन द हरिजोन्टल एन्ड वर्टिकल डिस्प्लेसमेन्ट्स एट नोड 3 यो नोड 3 यहाँ दिएको छ नोड 3 मा हरिजोन्टल र वर्टिकल डिस्प्लेसमेन्ट बताउनु पर्ने छ त्यो डिस्प्लेसमेन्ट केले गर्दा आउँछ त लोड दुईटै डाइरेक्सनमा लोड लागेको छ त्यो लोडले गर्दा यो नोड डिस्प्लेस हुन्छ त्यो डिस्प्लेसमेन्ट एक्स र वाइ डाइरेक्सनमा कति भनेर पत्ताउनु भनेको छ तीनवटै मेम्बरको एरिया दिएको छ र ई दिएको छ मोडुलस अफ इलास्टिसिटी दिएको छ भनेपछि ए ओभर एल को लागि यो दियो लेन्थ यही दिएको छ 2 मिटर 2 मिटर र यो निकाल्न सकिन्छ पाइथागोरसबाट र मेम्बर 1 को नोड आइजे पनि डिफाइन गरिदिएको छ हामीले डिफाइन गर्नु पर्दैन यसले आइजे डिफाइन गरे आइजे 1 र 2 डिफाइन गरे यहाँ 2 3 र 3 भन्यो आइजे डिफाइन किन गरे भनेदेखि हामीलाई अगाडि क्याल्कुलेसनमा काम लाग्छ यसरी हामीले के गर्यौं त इच इन्डिभिजुअल एलिमेन्टको एनालाइसिस गर्यौं पहिला एलिमेन्ट 1 गर्छौं हामीले एलिमेन्ट 1 यहाँ देखेको छ भर्टिकल यसको आई भनेको 1 हो जे भनेको 2 भनेपछि यसलाई हामीले ओरिजिन मान्छौं यहाँबाट भर्टिकली अप गएको भए 90 डिग्री हुन्थ्यो 2 यतातिर भएको भए 90 डिग्री हुन्थ्यो तर 2 कहाँ छ त तल छ तल भनेको
-90 भयो अथवा 270 डिग्रिज। -90 लेख्न पाइयो थीटा। थीटा किन चाहियो भने थीटा हामीसँग के निकाल्नलाई चाहियो है, यो एलिमेन्टको स्टिफनेस म्याट्रिक्स निकाल्नलाई थीटा चाहियो। किनभने यसको फर्मुला के हो त, k1 भनेको AE ओभर L, A1 E1 ओभर L1, र यो भनेको cos स्क्वायर cos थीटा sin थीटा cos थीटा sin थीटा र sin थीटा sin स्क्वायर थीटा। यो भनेको स्टिफनेस म्याट्रिक्स। यसमा हामीले थीटा सब्स्टिट्युट गर्छौँ। थीटा सब्स्टिट्युट गरेर यो एउटा म्याट्रिक्स डेभलप हुन्छ र k1 कहाँबाट आउँछ भने k1 यहाँबाट आउँछ, A1 E1 ओभर L1 गरेर k1 आउँछ। सिमिलरली यही प्रोसेस हामी सेकेन्ड एलिमेन्टको लागि पनि गर्छौँ। सेकेन्ड एलिमेन्टको लागि I र J कुन हो भने 2 र 3, 2I हो 3J हो भनेपछि यहाँ कति हुन्छ त हाम्रो एङ्गल 0 डिग्री। त्यसैले एलिमेन्ट 2 को लागि थीटा इज 0, A2 E2 L2 दिएको छ, त्यहाँबाट हामी के निकाल्छौँ हैन, AE बाई L, र यसको स्टिफनेस म्याट्रिक्स निकाल्नलाई फेरि यहाँ थीटा सब्स्टिट्युट गर्छौँ र जुन म्याट्रिक्स आउँछ त्यहाँ हाम्रो स्टिफनेस म्याट्रिक्स एलिमेन्टलाई सिमिलर प्रोसेस हामी एलिमेन्ट 3 को लागि गर्छौँ। एलिमेन्ट 3 को लागि I भनेको 3 हो, J भनेको 1, अनि 3 देखि 1 जानुपर्छ। भनेपछि यहाँ एन्टी क्लकवाइज एङ्गल हेर्ने भने कति हुन्छ, 90 + 45 भनेको 135। थीटा 135 भनेको A3 E3 L3 छ, यहाँ AE बाई L राख्ने यसको ठाउँमा A3 E3 बाई L3, र यहाँ cos स्क्वायर sin स्क्वायर वाला जुन फर्मुला छ हाम्रो त्यसमा थीटा सब्स्टिट्युट गर्ने, अनि यो म्याट्रिक्स आउँछ। अनि यो तीनवटा म्याट्रिक्स आइसके पछाडि यहाँ आइजे किन इम्पोर्टेन्ट हुन्छ भने यो आइजे, आई कुनलाई लिन्छौँ जे कुनलाई लिन्छौँ त्यो किन इम्पोर्टेन्ट छ भने यो म्याट्रिक्सको नेमिङ गर्दा युआई भिआई युजे भिजे हुन्छ। भनेपछि आई यदि 1 हो भने U1 V1 U2 V2। सिमिलरली सेकेन्डको केसमा युआई भिआई युजे भिजे, यसमा आइजे I2 हो J3 हो भनेपछि U2 V2 U3 V3। यदि 3 लाई हामीले I र 2 लाई J मानेको भए U3 V3 U2 V2 गरेर लेख्थ्यौँ। यो नेमिङ इम्पोर्टेन्ट हुन्छ। I र J लिनुभएको छ, के लिनुभएको छ त्यसमा फरक पर्छ। सिमिलरली अब यो एलिमेन्ट 3 मा हामीले I लाई पनि लिन सक्छौँ, J लाई पनि लिन सक्छौँ, क्वेसनले नतोक्या भए हाम्रो इच्छा हुन्छ। तर यो जसरी लिन्छौँ हामीले त्यसरी नै यो म्याट्रिक्स डिटरमाइन गर्नुपर्छ, डिफाइन गर्नुपर्छ। युआई भिआई युजे भिजे, यहाँ I3 लाई लिएको छ त्यसैले U3 V3 U1 U1 U3 V3 U1 V1। यो लेख्ने किन त, लेख्ने किन भनेपछि अब हामीलाई ग्लोबल स्टिफनेस म्याट्रिक्स निकाल्नुपर्ने छ। त्यसको लागि हामी के गर्छौँ, सुपरपोजिसन गर्छौँ। सुपरपोजिसन के को गर्छौँ भने 3 इन्डिभिजुअल एलिमेन्टको स्टिफनेस म्याट्रिक्सलाई सुपर इम्पोज गर्छौँ। सुपर इम्पोज गर्दा हामीलाई यसको अर्डर थाहा हुनुपर्छ। हाम्रो जुन ग्लोबल स्टिफनेस म्याट्रिक्स आउँछ त्यसको अर्डर थाहा हुनुपर्छ। त्यसको अर्डर कहाँबाट आउँछ भनेदेखि डिग्री अफ फ्रिडमबाट। हाम्रो सिस्टमको डिग्री अफ फ्रिडम कसरी निकाल्ने त, नम्बर अफ नोड्स 1 डाइमेन्सनमा के थियो भने 3 वटा नोड थियो भने 3/3 को ग्लोबल स्टिफनेस म्याट्रिक्स आउँछ। तर यो केसमा के छ भनेदेखि प्लेन ट्रस हो भनेपछि इच नोड हेज 2 डिग्रिज अफ फ्रिडम, एक्स र वाइ दुईटै मुभ गर्न सक्छ। त्यसैले 3 नोड्स टाइम्स 2 डिग्रिज अफ फ्रिडम इच भनेपछि 3 टाइम्स 2 भनेको 6 भनेपछि 6/6 को ग्लोबल स्टिफनेस म्याट्रिक्स आउने। यसमा अब 4 वटा नोड भएको भए 8/8 आउँथ्यो, 5 वटा भएको भए 10/10 आउँथ्यो। अनि हामीलाई के थाहा छ भने 6/6 को स्क्वायर म्याट्रिक्स बन्छ ग्लोबल स्टिफनेस म्याट्रिक्स। अब हामीले के गर्छौँ, एउटा 6/6 को स्क्वायर म्याट्रिक्स बनाउँछौँ, त्यसमा U1 V1 U2 V2 U3 V3 U1 V1 U2 V2 U3 V3 लेखिन्छ, किनभने 3 वटा नोड छ। चौथो भएको भए U1 V1 U2 V2 U3 V3 U4 V4 गरेर लेख्थ्यौँ, 3 वटा भएको हुनाले U3 V3 सम्म मात्र लेख्छौँ। अब के गर्नु पर्यो, यो भ्याल्युहरू पत्ता लगाउनु पर्यो, भर्नु पर्यो यो म्याट्रिक्सलाई। त्यसपछि के गरिन्छ, यो भनेको कुन एलिमेन्ट हो भने U1 र U1 को करेस्पोन्डिङ एलिमेन्ट हो हैन, यता पनि U1 यता पनि U1। भनेपछि U1 U1 मिल्ने एलिमेन्टहरू कुन कुन छन्, U1 एउटा यहाँ छ भनेपछि U1 को करेस्पोन्डिङ यताबाट पनि U1, यो एलिमेन्ट जति आउँछ त्यो भ्याल्यु प्लस अर्को U1 कहाँ छ भनेदेखि अर्को यहाँ छ, अर्को यो भ्याल्यु, यो U1 र यताबाट U1 यो भ्याल्यु। यो तपाईँले क्याल्कुलेट गर्नुपर्छ कति आउँछ भन्ने कुरा। यो भ्याल्यु र यो भ्याल्यु हामीले एड गरेर कहाँ लेख्छौँ,
यहाँ लेख्छौँ। सिमिलरली यस्तै करेस्पोन्डिङ हामी एउटा 0 छ हैन, यहाँ यो 0 को मतलब देखाउँछु कसरी u2 र u1 भनेपछि यसको करेस्पोन्डिङ भ्यालु हेर्नु पर्यो u2 र u1। u2 र u1 कहाँ छ भने 2 र 1 मिल्ने कुन नोड छ, यहाँ मात्र छ। 2 र 1 मिल्ने एलिमेन्ट मात्र छ भनेपछि u2 र u2 र u1, कलममा u2 रोमा u1, कलममा u2 रोमा u1 भनेपछि यो एलिमेन्ट हुने हो। सी स्क्वायर भनेको cos स्क्वायर, cos 90 को स्क्वायर भनेको 0। यो एलिमेन्ट 0 भएको हुनाले यहाँ कुन आयो त 0 आयो, यहाँ 0 आयो। सिमिलरली हामी यस्तै करेस्पोन्डिङ एलिमेन्टहरू हेरेर अनि त्यसको भ्यालु सब्स्टिट्युट गर्दै अनि आन्सर निकाल्छ स्टिफनेस म्याट्रिक्सको। यो भ्यालु तपाईहरुले डिटरमाइन गरेर लेख्नु होला, मैले लेख्नु गयो भने धेरै टाइम लाग्छ। अब यसपछि हामीले के गर्छौं भने म्याट्रिक्स आइसके पछाडी अब इक्वेसन लेख्नु। इक्वेसन कसरी लेख्ने भने यहाँ म्याट्रिक्स लेख्छौं, ठीक, यो म्याट्रिक्सलाई यहाँ लेख्छौं। त्यसपछि हामीलाई रिलेसन के थाहा छ, k टाइम्स x अथवा k टाइम्स डिस्प्लेसमेन्ट इज इक्वल टु फोर्स भनेपछि यहाँ त डिस्प्लेसमेन्ट हुनु पर्यो। डिस्प्लेसमेन्ट भनेको के u1 v1 u2 v2 u3 v3 र त्यसपछि यता के आउँछ फोर्स। फोर्समा के हुन्छ भनेदेखि नोड 1 को x डाइरेक्सनमा आएको फोर्स, नोड 1 को y डाइरेक्सनमा आएको फोर्स। सिमिलरली नोड 2 को x डाइरेक्सनमा आएको फोर्स, नोड 2 को y डाइरेक्सनमा आएको फोर्स, नोड 3 को x डाइरेक्सनमा आएको फोर्स, नोड 3 को y डाइरेक्सनमा। यति गरियो। यो इक्वेसन लेखिसके पछाडी हामीले के गर्छौं जहिले बाउन्ड्री कन्डिसन्स इम्पोज गर्छौं। प्रोसेस त्यही हो जुनसुकै इक्वेसनमा पनि। भनेपछि अब के गरिन्छ, बाउन्ड्री कन्डिसन्स। बाउन्ड्री कन्डिसन यहाँ के छ, यहाँ बाउन्ड्री कन्डिसन के छ भने क्वेसनमा हेरौँ त, नोड 1 मा पहिला नोड 2 हेरौँ। नोड 2 मा के छ भने यसको मुभमेन्ट फिक्स छ भनेपछि मुभ गर्न पाउँदैन। u2 v2 दुईटै 0 हुने भयो। त्यसपछि नोड 1 मा पनि के छ 0 हुने भयो मुभमेन्ट। नोड 3 मा के छ मुभ गर्न पाउने भयो। नोड 3 मा त्यसैले हामीले 0 लेख्न पाइदैन u2 v2। र त्यसपछि बाउन्ड्री कन्डिसन्स पछि हामीले फोर्सको राख्न सक्छौं यसमा कन्डिसन। फोर्सको कन्डिसन भनेको अरु कुनै नोडमा एक्सटर्नल फोर्स लाग्छ हैन भनेपछि अरु सबै फोर्सेस 0 हुने भए, तर थर्ड नोडमा के छ भने थर्ड नोडको x डाइरेक्सनमा लागेको फोर्स कति छ त 100 किलोन्युटन, तर डाइरेक्सन हामीले लिएको पोजिटिभ। हामी जहिले पनि यसलाई पोजिटिभ लिन्छौं, यो दुईटा डाइरेक्सनलाई हामीले पोजिटिभ लिन्छौं। भनेपछि यो कति हुने भयो f3x भनेको -100 किलोन्युटन हुने भयो।
माइनस 100 into 10 to the power 3 लेख्न पाएँ मैले। सिमिलरली F3 नोडमा लागेको y डाइरेक्सनको फोर्सलाई -200 लेख्न पाइन्छ। यो दुईटा कन्डिसन छ हामीसँग र यहाँ दुईटै u र v0 u1 v1 यहाँ पनि u2 v2 0 भनेपछि यहाँ के हुन्छ भने u1 v1 u2 v2 जम्मै 0 भयो भने यो सबै जाने भयो, के बाँकी रहने भयो त u3 v3 बाँकी रहने भयो र लास्टको 2/2 मैट्रिक्स बाँकी रहने भयो। अरु सबै त एलिमिनेट हुन्छ। भनेपछि चाहिँ हाम्रो एक्टिभ डिस्प्लेसमेन्ट हुन्छ 5th र 6th, यो मात्र बाँकी रहन्छ। बाउन्ड्री कन्डिसन चाहिँ लेख्दियौ न। u1 is equal to v1 is equal to u2 is equal to v2 is equal to 0। यो सबै 0 छ र फोर्सको मैले माथि लेखिसकेँ। F3x is equal to -100 kilonewton, F3y is equal to -200 kilonewton। यो बाउन्ड्री कन्डिसन्स भयो, यो लोडिङ कन्डिसन्स भयो। तपाईहरुलाई यति आइसके पछाडी हामीले यसलाई के लेख्न सक्छौं भने मैले यो दुईटा लिएर मात्र लेखेँ। अब भनेपछि तपाईले ग्लोबल स्टिफनेस मैट्रिक्सबाट लास्टको यो तलको लास्टको 2/2 को मैट्रिक्स लिनुभयो भने कति आउँछ भने यो भ्यालु मात्र लेख्छु 376.78 र -176.78 -176.78 सिमेट्रिक भएको हुनाले यहाँ पनि -176.78 र यहाँ 176.78 यो हो के त्यसपछि हुन्छ लास्ट को दुईटा 5th र 6th डिस्प्लेसमेन्ट u3 र v3 र लास्ट को दुईटा फोर्स। यो फोर्स कति हो F3x र F3y। F3x र F3y भनेको -100 र -200 अब किलो न्यूटनमा भएको हुनाले 10 to the power 3 र यो चाहिँ मेगामा भएको हुनाले 10 to the power 6 अथवा उता डाइरेक्टली 10 to the power -3 लेखे पनि हुन्छ। यहाँ हामीले के गर्न सक्छौं भने यसको लागि सल्भ गर्न सक्छौं। u3 र v3 को लागि यो सल्भ गरेर मलाई u3 र v3 को भ्यालु भन्नु त कसरी क्याल्कुलेट गर्नु थियो u3 र v3 त गरिसक्नु भएको छ भने भ्यालु भन्दै सबैले क्याल्कुलेट गर्नु है, फेरि साथीले गर्छ भनेर नकुर्नु। पहिले सजिलै देखिन्छ, पछि न्युमेरिकल गर्ने बेलामा चाहिँ अलि गाह्रो पर्न सक्छ। त्यसैले यसको प्रब्लमहरु चाहिँ एकचोटि आफैले सल्भ गरेर हेर्नुपर्छ। मैले बुझ्छु भनेर छोड्यो भने गाह्रो हुन्छ। त्यसैले u3 v3 निकाल्नुस्। निकाल्नु भएको छैन भने मैले लेखेँ भ्यालु त्यसो। -1.5 mm आउँछ र
2.6313 mm. यो नेगेटिभ आउनुपर्छ कि त हामीले यस्तो क्वेसनहरु सल्भ गरेर आफ्नो इन्ट्युसन पनि हेर्नुपर्छ है हामीलाई इन्ट्युसन इन द सेन्स यो फोर्स हेरौँ त दुईटै नेगेटिभ डाइरेक्सनमा लाग्छ भनेपछि यो फोर्सले 100 किलोन्युटन यतातिर धकेलेको छ लेफ्टतिर र 200 किलोन्युटन तलतिर धकेलेको छ भनेपछि हामी एउटा कुरा के गेस गर्न सक्छौं भने हाम्रो नोड यो सरेर यतातिर कतै आउला हैन यस्तो डाइरेक्सनमा यसको रिजल्टेन्ट फोर्स भनेको त यतै हो नि यो रिजल्टेन्ट फोर्सले गर्दा यतातिर कतै आउला यो यतातिर आउनु भनेको x मा पनि नेगेटिभ जानु y मा पनि नेगेटिभ जानु भनेपछि हाम्रो आन्सरले यो कुरा सटिस्फाई गर्छ दुईटै नेगेटिभ भइरहेछ भनेपछि हामीले के बुझ्छौं हाम्रो आन्सर ठीक छ यो दुईटै पोजिटिभ आएको भए एक्चुअली सोच्नु पर्ने हुन्थ्यो मेरो क्याल्कुलेसन कतै बिग्रियो कि भन्ने त्यसैले क्वेशन हेर्ने त्यसमा नेगेटिभ आएर किन ठीक भयो सर नेगेटिभ आएर किन ठीक हो भने मैले अघि भने त कहाँबाट मिटरमा सर तपाईले लेखेको मिटरमा तपाईले 1.5 लेख्नु भयो नि एमएम मा हो त्यो मिटरमा त कहाँ डिस्प्लेस 2 मिटरको बार 1.5 मिटरले कहाँ डिस्प्लेस हुन्छ त्यो नि हो एमएम त्यो नेगेटिभ आएको किन ठीक भयो भने यो क्वेशनलाई हामीले केही सल्भ नगरिकन आफ्नो इन्ट्युसनको हेल्पमा गेस गर्यौं हैन यो फोर्स यता लाग्छ यो फोर्स यता लाग्छ भन्नुपर्छ यसको रिजल्टेन्ट फोर्स यता कतै छ भेक्टरको त्यही त हो नि रिजल्टेन्ट यस्तो यस्तो लाग्छ भने यता कतै रिजल्टेन्ट आउँछ भनेपछि यो डाइरेक्सनमा फोर्स लाग्छ भने एउटा कुरा के अब्भियस भएर जान्छ भने यो बार यसो भएर यसरी डिस्प्लेस होला है भन्ने अजम्पसन त हामीले गर्न सक्छौं नि त यति त हामीले कमन सेन्स लाएर पनि बुझ्न सक्छौं यो बार यसरी डिस्प्लेस हुन्छ होला यो डिस्प्लेस हुनु भनेको हाम्रो पोजिटिभ यतातिर x को y को पोजिटिभ यतातिर भनेपछि यसको डिस्प्लेसमेन्ट हेर्नु त y मा पनि नेगेटिभ गर्छ x मा पनि नेगेटिभ गर्छ सरी x मा पनि नेगेटिभ गर्छ y मा पनि नेगेटिभ गर्छ दुईटैमा नेगेटिभ गर्छ त्यसैले हाम्रो u3 भित्री कस्तो आउनु पर्छ त नेगेटिभ नै आउनु पर्छ भनेर बुझ्छौं हामी अब सधैँ त्यस्तो हुन्छ भन्ने छैन कम्बिनेसन अफ फोर्सेस छ भने अल्टिमेटली यो नोड अरु नोडहरु भएको भए अरु एक्सटर्नल नोडहरु भएको बेलामा थाहा हुँदैन कता जान्छ भन्ने तर यो एउटा मात्र नोड छ एउटा नोडमा मात्र फोर्स लाग्छ भने यस्तो केसमा हामीलाई थाहा हुन्छ त्यसैले यहाँ अब पोजिटिभ आएको भए चाहिँ मेरो बिग्रेछ है भनेर बुझ्नुपर्छ नेगेटिभ दुईटै भ्यालु आछ भने ठीक छ अब यो न्युमेरिकल भ्यालु तपाईको एक्जाममा केही गरी यताउति अलि बिग्रियो भने कन्सिडर गरिन्छ तर हामीले हेर्ने भनेको यो नेगेटिभ आछ कि छैन यो दुईटै पोजिटिभ आछ भने के बुझिन्छ स्टुडेन्टलाई कन्सेप्ट क्लियर छैन भन्ने कुरा बुझिन्छ समेसन अफ सर लेकिन यो इक्वेसन के डाइरेक्ट क्याल्कुलेटरबाट सल्भ गरेर एन्सर लेख्न त पाइन्छ होला नि गर्ने नै त्यही हो यो डाइरेक्ट क्याल्कुलेटरबाट लेखेर अनि यो अनसल्भिङ लेख्ने अनि यो भित्रको भ्यालु लेख्ने यो भित्री कसरी क्याल्कुलेट गर्ने भनेर एकजनाले सोध्नु भएको छ त्यो क्याल्कुलेटरमा अप्सन हुन्छ दुईटा इक्वेसन छ हामीसँग दुईटा अननोन छ त्यो इक्वेसन्स भन्ने अप्सनमा गएर सल्भ गर्न सकिन्छ भित्री निकालेको त्यही हो बुझ्नुभयो होला अरु अब यसमा तपाईहरुले अरु फोर्सेसहरु पनि भनेको छ भने रिएक्सन फोर्सेसहरु भनेको छ भने अब यहाँ सब्स्टिट्युट गरेर निकाल्न सकिन्छ अनि यो भित्री राख्यो यो सबै 0 छ यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने f1 x आउँछ सेकेन्ड रोलाई मल्टिप्लाई गर्यो भने f1 y आउँछ थर्ड रोलाई गर्यो भने f2 x आउँछ फोर्थ लाई गर्यो भने f2 y आउँछ भनेपछि यहाँ भ्यालु सब्स्टिट्युट गरेर मल्टिप्लिकेसन गर्यो भने सिम्पली अब रिएक्सनको भ्यालुजहरु तपाईले निकाल्न सक्नुहुन्छ जुनसुकै पोइन्ट जुनसुकै रिएक्सन पनि निकाल्न सक्नुहुन्छ
सर यो समेसन अफ फोर्सहरु हुन्छ नि त्यो इक्विलिब्रियममा हुन पर्छ कि नै? कुन समेसन अफ फोर्स? जस्तै सबै फोर्सहरु निकाल्यो नि इक्विलिब्रियममा छ भनेपछि त्यो 0 हुन्छ नि कन्डिसनमा। सबै फोर्सहरु जोडेर के त्यो डिरेक्सनमा। सबै फोर्सहरु जोडेर इक्विलिब्रियम आउँछ, इक्विलिब्रियम हुन्छ। तर सबै फोर्सहरु जोड्दा भेक्टर हो, यो कुरा ध्यान दिनुपर्छ हामीले। फोर्स इज अ भेक्टर। त्यसैले अब एक्स डाइरेक्सनमा समेसन गर्ने, वाइ डाइरेक्सनमा समेसन गर्ने, त्यो चाहिँ इक्वल आउनै पर्छ। त्यो त आउनै पर्छ। त्यसैले पनि के थाहा हुन्छ भने त्यसो भनेको मैले सानो कुराहरू ध्यान दियो भने हामीलाई एन्सर चेक गर्न सजिलो हुन्छ। भनेपछि तपाईको यदि f1 को x र f2 को x जोडेर 100 पुग्दैन भने के बुझ्नुपर्छ भने बिग्रियो मेरो कतै सल्युसन। अथवा f1 को y र f2 को y दुईटै जोडेर 200 पुगेन भने त्यो बिग्रियो। किनभने हामीले कसलाई ब्यालेन्स गर्दैछौँ त 200 किलोन्युटनलाई y डाइरेक्सनमा ब्यालेन्स गर्दैछौँ। त्यसैले यतातिर यो दुईटैको y डाइरेक्सन जोडेर 200 पुगेन भने बिग्रियो। यो दुईटाको x डाइरेक्सन जोडेर 100 पुगेन भने बिग्रियो। धेरै तरिका छ यसमा चेक गर्ने। किनभने इक्विलिब्रियम सधैँ सेटिस्फाई हुनुपर्छ। त्यो सबै कुराहरुबाट तपाईको न्यूमेरिकल भ्याल्यु नमिले पनि एक्जाममा यो सबै कुराहरु चाहिँ एकदम मिल्नुपर्छ। तपाईहरुले पनि ध्यान दिनुपर्छ यो कुराहरु। सानो टेक्निकहरु हो चेक गर्ने, तर यो कुरा चाहिँ ध्यान दिनुपर्छ। बुझ्नु भयो जस्तो छ यो। अब यसमा के छ भने सोध्नुस्, छैन भने हामी स्पेस ट्रसेसतिर जान्छौँ। हैन सर यो त यतिसम्म बुझ्नु। ठिक छ, बुझ्नु भएको छ। अब हामी स्पेस ट्रसको कुरा गर्छौँ। अहिलेसम्म हामीले प्लेन ट्रसको कुरा गर्यौँ। प्लेन ट्रस इन द सेन्स हामी एक्स र वाई प्लेनमा मात्र, एउटा प्लेनमा मात्र सीमित थियौँ। वी आर लिमिटेड टु अ प्लेन, एक्स वाई प्लेन, जहाँ हामी प्लेन ट्रसको एनालाइसिस गर्दैछौँ। अब हामी 3 डाइमेन्सनमा जान्छौँ। 3 डाइमेन्सनल एलिमेन्ट्स भनेपछि एलिमेन्ट त त्यही हुन्छ, लिङ्क एलिमेन्ट, तर 3 डाइमेन्सनमा हामी एनालाइसिस गर्छौँ। 3 डाइमेन्सनमा एनालाइसिस गर्दा के हुन्छ त डिस्प्लेसमेन्टको एउटा कम्पोनेन्ट थपिन्छ। अस्ति मैले भने एक्स कम्पोनेन्टमा यु, वाई कम्पोनेन्टमा v र z कम्पोनेन्ट आयो भने w भन्ने आउँछ डिस्प्लेसमेन्ट। भनेपछि अब त्यस्तै एउटा एलिमेन्ट लिने 3 डाइमेन्सनल स्पेस ट्रसेस क्यान बी मोडल युजिङ बार एलिमेन्ट, जुन बार एलिमेन्टको हेल्पले हामीले 1 डाइमेन्सनल एनालाइसिस पनि गर्यौँ, 2 डाइमेन्सनल प्लेन ट्रसको पनि गर्यौँ, 3 डाइमेन्सनल स्पेस ट्रसको पनि गर्दैछौँ। र यसमा के कन्डिसन छ हेर्नु त, प्रोभाइडेड द कनेक्सन्स बिट्विन एलिमेन्ट्स आर such that only axial load is transmitted। भनेपछि बार एलिमेन्टको प्रपर्टी नै त्यही हो, त्यसलाई एक्सियल लोड मात्र लिन सक्छ। यो हामीले पढिथ्यौँ अस्ति, यहाँ पनि त्यही हुनुपर्छ। यसको लागि के हुनुपर्छ, सबै जोइन्टहरू बल एन्ड सकेट जोइन्ट हुनुपर्छ। प्लेन ट्रसेसमा हिन्ज जोइन्ट थियो, यहाँ चाहिँ बल एन्ड सकेट जोइन्ट हुनुपर्छ। यहाँ प्लेन ट्रसभन्दा फरक के छ त, यहाँ पनि दुईवटा नोड, वी हेभ 2 नोड्स, एउटा एलिमेन्टको दुईटा नोड। बार एलिमेन्ट भनेको 1 डाइमेन्सनल एलिमेन्ट जसको दुईटा नोड छ। यहाँ पनि दुईटा नोड छ आई र जे, तर यहाँ कम्पोनेन्ट थपिएको छ डिस्प्लेसमेन्टको कम्पोनेन्ट। आईमा पनि युआई भिआई डब्लुआई, जेमा युआई भिआई सरी युजे भिजे डब्लुजे। र यो तीनवटै डिस्प्लेसमेन्ट कम्पोनेन्टले बनाएको एङ्गल, कोसँग बनाएको एङ्गल भने हाम्रो एलिमेन्टको स्लाइड हो कि बुकभित्रको हो, स्लाइड हो भने यो बुकभित्रको हो। मैले अस्ति हालेको छैन है, हालिदिन्छु भन्छु फेरि हाल्नै बिर्सिन्छु। त्यो राखिदिन्छु मैले। अहिले यो क्लास सकिने बित्तिकै आज मैले पछाडिको च्याप्टरको र यो च्याप्टरसम्मको राखिदिन्छु। यो तीनवटा डिस्प्लेसमेन्ट एलिमेन्ट छ दुईटा नोडमा। यो तीनवटै डिस्प्लेसमेन्ट एलिमेन्टले एलिमेन्ट कोअर्डिनेट सिस्टमको अथवा लोकल कोअर्डिनेट सिस्टमसँग बनाएको एङ्गल भनेको थीटा। भनेपछि युआईले बनाएको एङ्गल थीटा एक्स, भिआईले बनाएको एङ्गल थीटा वाई र डब्लुआईले बनाएको एङ्गल थीटा जे।
एलिमेन्ट डिस्प्लेसमेन्ट आर एक्सप्रेस इन कम्पोनेन्ट ग्लोबल को रेस्पेक्टमा लेख्न पाइयो। मैले के भने भनेदेखि हाम्रो डिस्प्लेसमेन्टको जुन कम्पोनेन्टहरू छ, तीनवटा जुन कम्पोनेन्ट छ, युआई, भिआई र डब्लुआई। युआई, भिआई, डब्लुआई कस्तो कम्पोनेन्ट हो भने ग्लोबल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा आएको कम्पोनेन्ट। फिगरमा देखाउँछु। हाम्रो ग्लोबल सिस्टम भनेको XYZ, क्यापिटल XYZ को जुन कोअर्डिनेट सिस्टम छ त्यो ग्लोबल हो। लोकल यसको आफ्नै लोकल कोअर्डिनेट सिस्टम छ एलिमेन्टको, त्यसको ओरिएन्टेसन अब फरक छ। अनि हाम्रो जुन डिस्प्लेसमेन्ट छ त्यसले बनाएको एंगल हो कि थीटा एक्स, थीटा वाई र थीटा जेड। यसको फिगरमा देखाउने गरेको छ पक्का। टु डाइमेन्सनमा के थियो भने यो मैले उतै लगेर कपी गर्छु। टु डाइमेन्सनमा हामीले के हेरेका थियौँ? मैले टु डाइमेन्सनमा एक्स र वाई थियो। एक्स र वाई थियो ग्लोबल एक्सिस। यसमा एउटा लिंक थियो, ठीक। यो लिंक एलिमेन्टले बनाएको एंगल थीटा कोसँग बनाएको एंगल भने एक्स सँग, वाई सँग बनाएको एंगल लाई थीटा। यसमा हामीले थीटा एक्स थीटा वाई भन्न सक्थ्यौं, तर थीटा वाई के छ भनेदेखि 90 माइनस थीटा छ। थीटा वाई भनेको 90 माइनस थीटा छ त्यसमा। यो थीटा एक्स थीटा हो भने त्यसैले यहाँ थीटा एक्स र थीटा वाई भनेर लेखेनौं हामीले, किनभने यसको कम्पोनेन्ट निकाल्नु पर्यो भने एक्स को अबाउटमा यसमा हामीले के लेखेका छौं भने युआई, तपाईलाई ट्रान्सफर्मेसन मैट्रिक्स याद छ भने युआई डैश एलिमेन्ट को लागि आको डिस्प्लेसमेन्ट इज इक्वल टु युआई कस थीटा प्लस भिआई साइन थीटा भन्ने। यो साइन थीटा कहाँबाट आयो त? यो साइन थीटा भनेको कस थीटा वाई हो। तर कस यो भनेको कस थीटा वाई भनेपछि युआई कस थीटा एक्स प्लस भिआई कस थीटा वाई थियो। तर कस थीटा एक्स भनेको थीटा मात्र हो, त्यसैले यो लेखियो। र थीटा वाई भनेको 90 माइनस थीटा भएको हुनाले कस 90 माइनस थीटा साइन थीटा हुन्थ्यो। यहाँ अनि हामीले यहाँ साइन थीटा लेखेका थियौं त्यसको ठाउँमा। तर 3 डाइमेन्सनल केसमा के छ भने यसले जेड एक्सिस सँग बनाएको एंगल अब त यो 2 डाइमेन्सनल प्लेनमा रहेन, अब 3 डाइमेन्सनल प्लेनमा आयो। अनि 3 डाइमेन्सनल प्लेनमा अर्को एउटा जेड एक्सिस पनि आउँछ। अब के छ त हाम्रो एलिमेन्ट यता कतै छ, र्यान्डम कुनै आर्बिट्रेरी एंगल बनाएर बसेको छ। अब यसले के गर्छ, एक्स एक्सिस सँग बनाएको एंगललाई हामीले के भन्यौं थीटा एक्स भन्यौं, वाई एक्सिस सँग बनाएको एंगललाई थीटा वाई भन्यौं र जेड एक्सिस सँग बनाएको एंगललाई जेड एक्सिस सँग बनाएको एंगललाई थीटा जेड भन्यौं। अब यो प्लेन ट्रस त हैन, थीटा वाई इक्वल टु 90 माइनस थीटा हुन्छ। त्यसैले हामी यहाँ के लेख्छौं भने यहाँ डिस्प्लेसमेन्ट लेख्नु पर्यो भने यो आई डैश के को लागि हो, एलिमेन्ट को आई नोड को
displacement is equal to global को terms में ui, which is displacement of I node in global coordinate system, cos theta x plus vi, and which is displacement of node I in y direction. कौन y direction था? Global y direction. Cos theta y plus wi, यो भनेको displacement of node I in global z direction. Similarly हामी v को लागि पनि लेख्न सक्छौं. यो dash k को लागि हो त एलिमेन्ट कोअर्डिनेट सिस्टममा जुन I नोड को डिस्प्लेसमेन्ट छ त्यसलाई ग्लोबल को रेस्पेक्टमा लेखिएको भनेपछि यो यस्तो लेख्न पाइन्छ. यस्तो लेख्न पाइयो ui vi wi cos theta x theta y theta z. सिमिलरली j नोड को लागि पनि लेख्न सकिन्छ uj vj wj. सर हजुर यो एकैछिन देखाउनु न यो वाला यो भने ui ड्याश चाहिँ हाम्रो ग्लोबल कन्टेक्स्टमा हो कि यताको ui चाहिँ ग्लोबल कन्टेक्स्टमा हामीले लेखेको? यो ग्लोबल अनि यो चाहिँ लोकल ए I नोड ग्लोबलमा ट्रान्सफर गरेको सर अहिले हामीले लोकललाई ग्लोबलमा ट्रान्सफर गर्दैछौं. भन्नाले लोकललाई ग्लोबलमा भनेको चाहिँ ui चाहिँ ग्लोबल भयो. ग्लोबल ट्रान्सफर गर्न भन्दा पनि लोकल र ग्लोबल बीचको रिलेसन पत्ता लगाउँदैछौं के हामी. त्यो बुझ्नु. अब भनेपछि ui ड्याश चाहिँ लोकल भयो ui मात्र ui vi wi यो त्यसको रिजल्ट फर्म भयो. ui ड्याश भनेको लोकल कोअर्डिनेट सिस्टम एलिमेन्टको आफ्नो कोअर्डिनेट सिस्टमको अबाउटमा आउने डिस्प्लेसमेन्ट. त्यसलाई हामीले के गर्यौं त तीनवटा जुन ग्लोबल हाम्रो कोअर्डिनेट सिस्टम छ त्यसमा त्यसलाई रिजल्भ गरेको हो खासमा. भनेपछि यो टर्ममा लेखियो. अब हामीले के गर्छौं भने एउटा साइडमा लोकल कोअर्डिनेट्सलाई एलिमिनेट गर्छौं अर्को साइडमा ग्लोबललाई कसरी गर्ने ui vi wi uj vj wj लाई एउटा म्याट्रिक्स बनाएर र ui ड्याश uj ड्याशलाई एउटा म्याट्रिक्स बनाएर लेख्छौं. यो दुईटा लेखिसकेपछि बाँकी जुन रह्यो त्यो भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स. यो ट्रान्सफर्मेसन म्याट्रिक्सले के भनेको इट ट्रान्सफर्म्स लोकल कोअर्डिनेट्स टु ग्लोबल कोअर्डिनेट्स अथवा ग्लोबल र लोकलको बीचमा अहिले रिलेसन देखायो भने यसलाई ट्रान्सफर्मेसन म्याट्रिक्स भनिन्छ. यस्तै ट्रान्सफर्मेसन म्याट्रिक्स प्लेनको केसमा पनि आएको थियो तर त्यहाँ के थियो भने डाइमेन्सन सानो थियो भनेपछि कति थियो 2/4 को थियो त्यो म्याट्रिक्स. यहाँ चाहिँ 2/6 को आएको छ. भनेपछि u dash is equal to lambda u. u भनेको ग्लोबलको कन्टेक्स्टमा ड्याश छ भने लोकल अथवा एलिमेन्टको आफ्नो कोअर्डिनेट सिस्टमको कन्टेक्स्टमा र lambda इज ट्रान्सफर्मेसन म्याट्रिक्स. अब 2D मा जस्तो प्रोसिजर हामीले फलो गरेका थियौं. हेलो सर. हजुर सर त्यो कस जुन हामीले तीनवटा एंगल लेख्यौं नि तिनीहरुलाई त हामीले LMN भनेर नि रिप्रेजेन्ट गर्न सकिन्छ होला नि. तिनीहरु त डाइरेक्सन कोसाइन हो नि त. त्यो गर्न सकिन्छ. त्यसरी त्यो कन्सेप्टले नि गर्दा हुन्छ. हुन्छ हुन्छ. डाइरेक्सन कोसाइन्स गरेर पनि गर्दा हुन्छ. त्यो डाइरेक्सन कोसाइन्स नै हो. त्यसपछि हामी के गर्छौं भने हामीले 2D को लागि जसरी म्याट्रिक्स डिटरमाइन गरेका थियौं यो डेरिभेसन तपाईले एकचोटी बुकमा राम्ररी हेर्नु होला अथवा त्यो बुझ्नु छ भने तर त्यस्तो बुझिराख्नु पर्दैन तपाईले. हामीलाई फाइनल के म्याट्रिक्स जुन आउँछ ग्लोबल स्टिफनेस म्याट्रिक्स त्योसँग हामी इन्ट्रेस्टेड हुन्छौं. यो डेरिभेसनमा धेरै टाइम वेस्ट नगरे पनि हुन्छ किनभने यो 2D मा हामीले गरिसकेका छौं. 2D मा यस्तै म्याट्रिक्स आथे लैम्डा ट्रान्सपोज k डैश लैम्डा. k डैश भनेको एलिमेन्टको स्टिफनेस म्याट्रिक्स. एलिमेन्टको स्टिफनेस म्याट्रिक्स भनेको AE/L - AE/L - AE/L AE/L गरेर आउने स्टिफनेस म्याट्रिक्स र एंगलमा छ भने फेरि थीटाको कुराहरु आउँछ. त्यो सबै गर्यो भने लास्टमा यस्तो म्याट्रिक्स आउँछ हामीसँग स्पेस ट्रसमा. भनेपछि यो कसरी सम्झिने भने यसलाई एउटा
एन्टिटी मान्यो, यसकै नेगेटिभ नेगेटिभ पोजिटिभ छ, यो सम्झिनु पऱ्यो। cos स्क्वायर थीटा x थीटा y थीटा z, फेरि यहाँ थीटा x थीटा y थीटा z, यो सम्झिनुपर्छ हामीले। स्पेस ट्रसको लागि कहिले काहीँ स्पेस ट्रसको क्वेसन नै आउँछ, 12-14 मार्क्समा आइदिन्छ। जस हामीले बेसिक यति यो पोइन्ट चाहिँ सम्झिनुपर्छ। यो सी भन्ने सम्झिनुपर्छ, यो सी भनेको यसलाई सिम्प्लिफाई गरेर लेखियो, यो चाहिँ हामीले सम्झिनै पर्यो। यसमा सम्झिनलाई सजिलो के हुन्छ भनेदेखि फर्स्ट रोमा x छ भनेपछि x लेख्ने यहाँ, र x सँग y आउँछ, x सँग z आउँछ, सेकेन्डमा y हुन्छ भनेपछि y x सँग आयो, y z सँग आयो, थर्डमा z हुन्छ, z x सँग आयो, z y सँग आयो। त्यसरी सम्झिन सजिलो, तर जसरी भए पनि सम्झिनुपर्छ हामीले। यति सम्झ्यो भने यो कहिलेकाहीँ दिन नि सक्छ, क्वेसनमा पछाडि दिएको पनि हुनसक्छ, तर कहिलेकाहीँ नदिएको हुन पनि सक्छ। त्यसैले यो सम्झिराख्नुपर्छ। दियो भने त ठिकै छ। यति आइसके पछाडि यसमा अझै हेरिहालौँ। त्यो यो ग्लोबल स्टिफनेस म्याट्रिक्सको हो, यसको निकाल्ने प्रोसिजर सेम जसरी 2D मा निकाल्थ्यौँ हामीले त्यस्तै 3D मा निकाल्छौँ। एउटा इक्जाम्पल पनि गरेर हेर्छौँ हामीले। र अर्को भनेको स्ट्रेस एन्ड स्ट्रेन निकाल्ने। भनेपछि अब क्वेसनमा हामीलाई के भन्छ भने डिस्प्लेसमेन्ट भन्न सक्छ र कुनै एउटा एलिमेन्टकोमा डेभलप भएको स्ट्रेस र स्ट्रेन निकाल्न भन्न नि सक्छ। त्यो कसरी निकाल्ने भनेपछि फाइनल स्टेप is to utilize the global displacement obtained in the solution to determine the stress and strain in each element. जुन डिस्प्लेसमेन्ट आउँछ ग्लोबल डिस्प्लेसमेन्ट, त्यसको हेल्पले स्ट्रेस एन्ड स्ट्रेन डिटर्माइन गर्ने। त्यो कसरी गर्ने भनेदेखि हामीसँग कुनै दुईटा नोड भएको एलिमेन्ट छ, आई र जे नोड भएको एलिमेन्ट छ भने त्यसको स्ट्रेन कसरी आउँछ भने युजे माइनस युआई बाई एल। जे नोडको डिस्प्लेसमेन्ट माइनस आई नोडको डिस्प्लेसमेन्ट भनेको चेन्ज इन लेन्थ हो, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको एल। त्यसलाई के गर्यो, मेट्रिक्स फर्ममा लेखियो, 1/L u dash j minus 1/L u dash I छ, u dash j र I लाई एउटा साइडमा, minus 1/L र 1/L लाई एउटा साइडमा लेखेर मेट्रिक्स फर्ममा लेख्न सकियो। मेट्रिक्स फर्ममा लेखिसके पछाडि यो जुन ड्यास्ड एलिमेन्ट, यो डिस्प्लेसमेन्ट छ, यो भनेको एलिमेन्टको डिस्प्लेसमेन्ट। यसलाई हामीले ग्लोबलमा कसरी लेख्छौँ भने ल्याम्डा यु, ल्याम्डा अघि भर्खर हामीले ट्रान्सफर्मेसन मेट्रिक्स पढ्यौँ भनेपछि यो लोकल कोअर्डिनेट सिस्टममा नोड्सको डिस्प्लेसमेन्टलाई ग्लोबल कोअर्डिनेट सिस्टममा लाने मेट्रिक्स भने ट्रान्सफर्मेसन मेट्रिक्स। यो भइसके पछाडि हामी के लेख्न सक्छौँ, अब हुक्स ल लाउन सक्छौँ। हुक्स लले के भन्छ, स्ट्रेस इज इक्वल टु मोडुलस टाइम्स मोडुलस अफ इलास्टिसिटी टाइम्स स्ट्रेन। त्यो सब्स्टिट्युट गर्यो, ल्याम्डाको भ्यालु राखिन्छ, यहाँ युको भ्यालु राखिन्छ, सबै भ्यालु राखेपछि अनि यसको सल्युसन आउँछ। ल्याम्डा राख्ने, यो राख्ने, यो 2 डाइमेन्सनको टर्म्समा हो। 3 डाइमेन्सन स्लाइडमा लगाइदिनु न सर, स्ट्रेस सर। अनि यल भनेको चाहिँ के लेन्थ हो? लेन्थ। स्ट्रेन भनेको चेन्ज इन लेन्थ डिभाइडेड बाई ओरिजिनल लेन्थ। यो कसरी लेख्यो भनेपछि यसले हामीलाई के भनेछ भने इफ वी हेभ एन एलिमेन्ट, दुईटा नोड भएको एलिमेन्ट हामीसँग छ, आई र जे नोड भएको एलिमेन्ट छ भने यसको स्ट्रेन निकाल्नलाई के गरिन्छ भने यो नोडको सब डिस्प्लेसमेन्ट होला युआई, यो नोडको के डिस्प्लेसमेन्ट होला युजे। एलिमेन्टको टर्म्समा हो भने हामी माथि ड्यास दिन्छौँ, र यसको एल लेन्थको एलिमेन्ट छ भने यसमा स्ट्रेन लेख्नु पर्यो भने हामी के गर्छौँ, यो नोडको डिस्प्लेसमेन्ट माइनस यो नोडको डिस्प्लेसमेन्ट गर्यो भने त चेन्ज इन लेन्थ आउँछ, ड्यास माइनस बाई ओरिजिनल लेन्थ भनेको स्ट्रेन। अब स्ट्रेनमा ईले मल्टिप्लाई गर्यो भने, ईले मल्टिप्लाई गर्यो भने स्ट्रेस आउँछ, दिस इक्वल्स टु स्ट्रेस। त्यति गरेको यसमा।
स्ट्रेन निकाल्यो नि त्यसमा मोडुलस अफ इलास्टिसिटी चाहिँ मल्टिप्लाई गर्यो अनि स्ट्रेस आउँछ सर यो ल्याम्डा भन्ने टर्म चाहिँ अलिक के हो यो ट्रान्सफर्मेसन मैट्रिक्स यहाँ छ यो के ट्रान्सफर्मेसन मैट्रिक्स यो बुझेँ सर लोकल डिस्प्लेसमेन्ट चाहिँ ग्लोबलमा कन्भर्ट गर्ने मैट्रिक्स एउटा एक्जाम्पल गरेर हेरौँ अनि क्लियर हुन्छ हामीले सम्झिनुपर्ने कुरा के भने एउटा स्टिफनेस मैट्रिक्स सम्झिने अर्को यो इक्वेसन सम्झिने E1/L -1/L ल्याम्डा यो सबै जेनरली क्वेसनमा दिएको हुन्छ लास्टमा तै पनि थोरै सम्झेर गएको सजिलै हुन्छ कहिलेकाहीँ नदिएको बेलामा चाहिँ गाह्रो पर्न सक्छ एउटा स्पेस ट्रसको क्वेसन गर्छौँ हामीले यहाँ हेर्नु त के दिएको छ For the space truss shown in figure, determine the nodal displacements and the stresses in each element. सबै एलिमेंट को नोडल डिस्प्लेसमेन्ट्स यसको यो नोड यो नोड यो नोड यो नोड यो नोड 1 भनेको कमन सबै एलिमेंट हो ई दिएको छ ए दिएको छ लेन्थ सबैको हामी निकाल्न सक्छौं A/L गरेर all supports are ball and socket joints भनेको एक्सियल लोड मात्र लिन्छ सबैले यति भएपछि हामीले अब यसमा फेरि त्यही प्रोसेस गर्छौं एलिमेंट वाइज क्याल्कुलेसन गर्न थाल्छौं अब यो तपाईहरुले पनि गर्नु पर्यो यसमा तपाईले डाइरेक्सन कोसाइन निकाल्नु कि हजुर यो यस्तो अघि दिएको क्वेशन छ नि यो भर्खरै हामीले हेरेको क्वेशन एमा त सर फेरि अनि एंगल निकाल्दाखेरि हामीले कुन डाइरेक्सनबाट हेरेर निकाल्ने हो भन्नाले त्यही फिगरलाई एक्स डाइरेक्सनबाट हेर्दाखेरि एउटा एंगल देखिन्छ त्यही फिगरलाई वाई डाइरेक्सनबाट हेर्दाखेरि एउटा एंगल देखिन्छ नि त एक्स वाई जेड दिएको छ हाम्रो जुन एलिमेन्ट छ एलिमेन्ट 1 मानौं पहिले यो एलिमेन्ट हैन यो एलिमेन्टले x सँग बनाएको एंगल भनेको थीटा x y सँग बनाएको एंगल भनेको थीटा y z सँग एंगल बनाएको एंगल भनेको थीटा z ज्योमेट्रीबाट आउँदैन जसरी एलिमेन्ट 1 को लागि लियो भने म एउटा एलिमेन्टको लागि गरेर देखाउँछु तर एकचोटि यो फिगर जुम गर्दिनु न एकछिन एलिमेन्ट 1 यो मैले फिगर मात्र देखाएको छु एकछिन at reference to x y and z line होला रेफरेन्स भनेको x y र z नै हो भनेपछि एलिमेन्ट 1 छ नि हाम्रो पहिला यो सबैलाई बिर्सिनु एलिमेन्ट 1 गर्दाखेरि एउटा एलिमेन्ट मात्रै हो यो एलिमेन्ट अथवा यो लाइन बुझ्नु होला यो लाइनले यसको x सँग कति इन्क्लिनेसन छ y एक्सिस सँग कति इन्क्लिनेसन छ र z एक्सिस सँग कति इन्क्लिनेसन छ त्यो नै निकाल्नु हो भनेपछि ज्योमेट्रिकली क्याल्कुलेट गर्नलाई हामीलाई के थाहा हुनुपर्छ भनेदेखि यसको लेन्थ थाहा हुनु पर्यो एलिमेन्टको cos θ = परपेन्डिकुलर बाइ बेस हुन्छ हैन भनेपछि हामीलाई के थाहा हुनु पर्यो भने यसको लेन्थ थाहा हुनु पर्यो आयो सर लेन्थ वन उसको चाहिँ वन लिंक को चाहिँ 5 आयो लेन्थ 5 आउँछ एलिमेन्ट 1 को लागि L1 निकाल्नु L1 भनेको डिस्टेन्स फर्मुला छ हामीसँग x2 - x1 होल स्क्वायर y2 - y1 होल स्क्वायर z2 - z1 होल स्क्वायर
यो सबैलाई अन्डर रुट राखेर सिम्पल ज्योमेट्रिक फर्मुला एउटा गरेर देखाइदिन्छु मैले, अरूको चाहिँ तपाईहरुले गर्नु होला। y2 minus y1 whole square यो सब्स्टिट्युट गर्नुभयो भने 5 आउँछ पहिलोको। अब यसलाई तपाईले डाइरेक्सन कोसाइन्स बुझेर पनि निकाल्न सक्नुहुन्छ किनभने cos थीटा इक्वल टु थीटा x भनेको l हुन्छ। l m र n हामीले निकालेका छौं। त्यसरी गरेर निकाल्दा पनि भयो। cos theta x for element 1 cos theta x1 लेख्न सक्छौं हामीले। यो कसरी लेख्न सकिन्छ भनेदेखि यसको x कम्पोनेन्ट x2 minus x1 over l1 लेख्नुभयो भने आउँछ। सिमिलरली जसरी हामीले डाइरेक्सन कोसाइन्समा निकाल्थ्यौं म्याथमेटिक्समा त्यही नै गर्नुहुन्छ। Similarly, x ne cos theta y1 र cos theta z1 यो चाहिँ y2 minus y1 over l यो चाहिँ z2 minus z1 over l गरेर आउँछ। सिमिलरली हामीले अरु एलिमेन्टहरुको लागि पनि यसरी नै क्याल्कुलेट गर्न सक्छौं। यो गरौँ त क्याल्कुलेट टाइम छ यसमा। cos theta आइसकेपछि यसमा सब्स्टिट्युट गर्न पाइन्छ। थर्टी 36.87 90 र 53.13 आयो सर। तपाईको आवाज किन यस्तो सानो आएको? एंगल किन निकाल्नु पर्छ र प्रभात त्यहाँ एंगल निकाल्नै पर्दैन नि, डाइरेक्ट सब्स्टिट्युट गर्दै भइहाल्यो नि। त्यही गरे नि हुन्छ। जे गरे नि भयो, तपाईलाई जे सजिलो हुन्छ गर्नलाई त्यो गरे पनि हुन्छ। मैट्रिक्स चाहिँ अलि ठुलै आउँछ। यहाँ अगाडि के को भ्यालु भनेको a/l हामीलाई थाहा छ हैन। अगाडि a/l निकाल्छौं हामीले a1 e1 ओभर l1 हामीले निकालिसक्यौं। यो a/l भनेको यहाँ गएर बस्छ अनि यो सबै थीटाको भ्यालुहरु यहाँ राख्ने हो।
त्यसपछि मेट्रिक्स पाउँछौँ भने कतिको पाउँछौँ भनेदेखि 6/6 6/6 कसरी आउँछ भने इच इन्डिभिजुअल एलिमेन्टमा दुईटा नोड दुईटै नोडको 3 डिग्रिज अफ फ्रिडम छ भने 3 × 2 = 6 अब यसको ग्लोबल कति आउला कति बाई कतिको आउला सर हजुर यो अहिले हामीले निकालेको के यो एलिमेन्ट 1 को लागि मात्रै हो यो एलिमेन्ट 1 को लागि मात्र ग्लोबलमा 1 2 3 4 5 वटा नोड छ 5 वटा नोडको 3 डिग्रिज अफ फ्रिडम छ भने 15/15 को मेट्रिक्स आउँछ एक्जाममा सोध्न पनि सक्छ है सोधेको पनि छ पहिला 16 मार्कमा सोधिदिन्छ यस्तो त्यो ठुलो मात्र हो खासै गाह्रो छैन कति क्यान्सर अनुसार 0 भएर हजुर गर्न त धेरै टाइम लाग्छ नि त सर यस्तो ठुलो टाइम खासै लाग्दैन हैन किनभने तपाईको धेरै कुरा धेरै यसमा एलिमेन्टहरु 0 भएर जान्छ कोसाइन भएपछि मेट्रिक्समा धेरै 0 भएर जान्छ त्यसैले खासै टाइम त लाग्दैन गर्नु अलि टाइम त लाग्छ तर मार्क्स पनि बढी हुन्छ नि त्यसको हतपति त सोध्दैन तर सोध्न नै सक्छ जनरली 2 डाइमेन्सनल ट्रस सम्म सोध्छ 3 डाइमेन्सनल कहिलेकाहीँ सोध्न सक्छ भरुन्न अब मैले यो सबै लेखिराखेँ भने धेरै टाइम लाग्छ त्यसैले तपाईहरुले क्याल्कुलेट गर्नु एलिमेन्ट 1 को लागि यो प्रोसेस गरौँ एलिमेन्ट 2 को लागि फेरि सेम प्रोसेस म्याट्रिक्स निकाल्यो एलिमेन्ट 3 को लागि सेम प्रोसेस म्याट्रिक्स निकाल्यो यसमा के बुझ्नुपर्छ भने हामीले यो म्याट्रिक्स लेख्नु भयो भने 1 को लागि यो नोड 1 र 2 छ 1 र 2 छ भने u1 यो भनेको u1 v1 सरी u2 v2 u3 v3 यो u1 v1 u2 v2 u3 v3 यो लेखिराख्नुपर्छ किनभने त्यो के रे इन्टरपोलेसन गर्दा सरी सुपरपोजिसन गर्दा काम लाग्छ यो फर्स्ट को लेख्नु भएको 16 15 माइनस 16 15 आछ हजुर सर 4 र 3 हुने भयो x र z गर्दा y को फेरि 0 हुने भयो y को त 0 हुन्छ अगाडि 25 कमन ल्याऊ सर डिभाइड मा ए 25 कमन लिनुपर्छ भनेपछि त ठिक छ 25 कमन लिएर आएको छ 4/5 25 हो कि 20 कमन हो 20 होला हैन 20 होला जस्तो लाग्छ मलाई कमन त 3 - 0 12 सुरुको त स्क्वायर हुने भयो नि त सर अनि यल सबैमा 5 नै हुने भयो ए है स्क्वायर भइरहेछ सरी ठिक छ
तर नियममा त सुपरपोजिसन गर्न त लास्टै झ्याउ हुन्छ है यो त। अलि झ्याउ छ यो, अलि झ्याउ त छ। यस्तो क्वेसन नहोला, आउने चान्सेस एकदम कम छ। तर आएको चाहिँ छ यो पहिला। फिफ्टिन बाई 15 को म्याट्रिक्स भनेको कमन हो नि, एउटा पुरै पेज भरिन्छ। तर धेरै जिरो भएर जान्छ त्यसमा, त्यसैले त्यस्तो कारण छैन। सल्भ गर्दै गर्नु है सबैजनाले। मैले यो सल्भ गर्न थालेँ भने मैले धेरै टाइम लाग्छ यसमा, बोर्ड भएको भए मलाई सजिलो हुन्थ्यो। 15 तपाईँको अलि नमिला जस्तो लागिरहेको छ मलाई। 16 त ठिक छ। 12 आउँछ सर, 12 4 3 जा 12। हो त्यही त नि, 12 आउनु पर्ने। 12 आउँछ भने ठिक छ। एलिमेन्ट 1 को लागि गर्छौँ हामीले, सिमिलर काम एलिमेन्ट 2 को लागि गर्छौँ। एलिमेन्ट 2 मा के छ भने नोड 1 र कहाँ छ नोड यसमा 3 हो। यो यहाँ 3 दिएको छैन क्या, यो नोड 3। सर एकैछिन फेरि बताइदिनु न, फिगर ल्याएदेखि। ठिक छ, हुन्छ, मैले सुरुदेखि बताउँछु। हामीलाई यसमा चाहिएको के भनेदेखि स्टिफनेस म्याट्रिक्स, स्टिफनेस म्याट्रिक्स फर इन्डिभिजुअल एलिमेन्ट। भनेपछि एलिमेन्ट 1 को लागि पहिला निकाल्नु पर्यो भने एलिमेन्ट 1 को पहिला के गर्छौँ हामीले लेन्थ डिटरमाइन गर्छौँ। ए बाई एल निकाल्नलाई पनि चाहिन्छ, यो कस थीटा निकाल्नलाई पनि चाहिन्छ। लेन्थ डिटरमाइन गरिसके पछाडि थीटा एक्स थीटा वाई थीटा जेड भनेपछि कोसाइन अफ थीटा एक्स थीटा वाई थीटा जेड निकाल्छौँ। त्यो निकाल्ने फर्मुला है, डिरेक्सन कोसाइन्स पनि भन्न सकिन्छ होला एलएमएन। र त्यसपछि यसलाई यहाँ सब्स्टिट्युट गर्छौँ। यो सब्स्टिट्युट गरिसके पछाडि तपाईँले एउटा म्याट्रिक्स पाउनुहुन्छ। त्यो म्याट्रिक्सको फोटो च्याटमै छ होला, त्यस्तो म्याट्रिक्स आउँछ। त्यो म्याट्रिक्स आइसके पछाडि एलिमेन्ट 1 को सबै काम यो त ठुलोवाला त सबै कम्बाइन गरिसके सुपरपोजिसन गरिसकेपछिको म्याट्रिक्स हैन र? हैन, यो इन्डिभिजुअल एलिमेन्टको एलिमेन्टको नै यत्रो ठुलो हुन्छ सर? हुँदैन त। 15 एउटा एलिमेन्टमा दुईटा नोड, दुईटै नोडको 3 डिग्रिज अफ फ्रिडम भनेपछि 3 2 जा 6 भनेपछि 6/6 को त एउटैको बन्ने हो नि। ए बुझे सर, बुझे। अब ग्लोबलमा हेर्नुभयो भने 1 2 3 4 5 वटा नोड छ, 5 वटा नोडको 3 डिग्रिज अफ फ्रिडम छ भनेपछि 15/15 को म्याट्रिक्स हुन्छ। अब यो सेम काम हामीले एलिमेन्ट 2 को लागि गर्छौँ, एलिमेन्ट 3 को लागि गर्छौँ, एलिमेन्ट 4 को लागि गर्छौँ। चारवटैको लागि गरेर अनि ग्लोबलमा सुपरपोजिसन गर्छौँ। अब जुन एलिमेन्टको निकाल्ने हो नि त्यो एलिमेन्टदेखि त्यसको रिजिड पोइन्टसम्मको डिस्टेन्स लिनु पर्छ सर, डिस्टेन्स लिँदाखेरि है। एलिमेन्ट 2 लिने हो भने 1 देखि 3 को, एलिमेन्ट 3 मा 1 देखि 4, एलिमेन्ट 4 मा 1 देखि 5। 1 मा चाहिँ 1 देखि 2। एलिमेन्ट 1 लाई 1 देखि 2, एलिमेन्ट 2 लाई 0.1 देखि, किनभने 1 भनेको कमन नोड हो सबैको, त्यसैले 1 सबैमा छ। अनि त्यति निकाल्ने अनि त्यसरी निकाल्ने अनि सुपरपोज गर्ने। थ्यांक यू सर। यो फुर्सदमा बसेर तपाईहरुले बनाउनु पर्ने क्वेशन हो। घरमा एकदम फुर्सदमा बसेर क्याल्कुलेट गर्नु। यो एउटा क्वेशन बनाउनु भयो भने त सबै बुझ्नुहुन्छ के पछाडीको। तर प्र्याक्टिस चाहिँ गर्नु है तपाईहरुले। मैले यसमा बोर्डमा गरेर साध्य हुँदैन। त्यसमा एक्जाम्पलमा सल्भ गरेको छ मैले, जुन डकुमेन्ट हाल्छु आज पीडीएफ त्यसमा एक्जाम्पलमै सल्भ गरेको छ। तर हेरेर चाहिँ नछोड्नु होला। तर 3 डाइमेन्सनको क्वेशन आउँदैन नै, आए पनि अलि सजिलो खाले आउँछ। तर यस आएको त छ पहिला। यस्तो क्वेशन त नहोला। यो क्वेशन भनेको अब
त्यस्तै अब तपाईँहरूको भाग्य एकदम नराम्रो छ भने क्वेसन आउन सक्छ 1 घन्टा लाउने गरी यस्तो क्वेसन त नआउला तर यो सिमिलर क्वेसन त आएको छ 3 डाइमेन्सन ट्रसको क्वेसन आएको छ तर क्याल्कुलेसन सजिलो भएको 0 अथवा क्यान्सल आउट भएर जाने क्वेसनहरू त्यस्तो दिँदा हुन्छ तर जेनरली भनेको 2 डाइमेन्सनल सम्मै आउँछ क्वेसन जेनरल क्वेसन भनेको 2 डाइमेन्सनल ट्रससम्मको जसमा कि 3वटा एलिमेन्ट छ 3वटा भन्दा बढी एलिमेन्टको पनि आउँदैन किनभने फाइनल सुपरपोजिसन गर्दा 6x6 को म्याट्रिक्स हुन्छ त्योभन्दा ठुलो भनेको अलि लेन्दी हुन्छ म्याट्रिक्स म्याक्सिमम 3 एलिमेन्टको 2 डाइमेन्सनल ट्रससम्म आउँछ जेनरली क्वेसन यसमा अझ पनि केही बुझ्नुहुन्छ भने पनि सोध्नु है यो तपाईहरुले ट्राई गर्नु यो मैले यहाँ सल्भ गरेर भ्याउँदैन यत्रो तपाई सबैजनाले ट्राई गर्नु केही पनि बुझ्नु होला मैले जुन पीडीएफ राख्छु छु त्यसमा यसको सल्युसन एक्जाम्पलमा सल्भ गरेको पनि छ र नेक्स्ट क्लासमा फेरि हामी फोटो चाहिँ च्याटमा राख्दिनु होला है यो क्वेशनको फोटो के मैले पीडीएफ अपलोड गर्छु त्यसमा यो एक्जाम्पलमा सल्भ गरेर चाहिँ क्वेशन छ सल्युसन पनि छ क्वेशन पनि छ यही क्वेशन सर यही क्वेशन आन्सर यस सर तर फेरि त्यहाँ हेरेर छोड्ने काम चाहिँ नगर्नु होला एकचोटि आफैले सल्भ गर्नु पुरै प्रोसेस गरेर अनि कन्फिडेन्स आउँछ हुन त मैले ट्युटोरियल दिएपछि त गर्नै पर्छ क्वेशन यो च्याप्टरमा तपाईहरुले नेक्स्ट क्लासमा के गर्नु पर्यो भन्देखि यसो एकचोटि हेरेर आउनु पर्यो क्वेशनहरु केही कन्फ्युजन छ भने सोध्ने एउटा क्वेशन हामी मजाले सल्भ गर्छौं अर्को क्लासमा केही त्यस्तो नयाँ क्वेशन छ भने त्यसपछि तपाईलाई अर्को ट्युटोरियल दिन्छु मैले ट्रसको ट्युटोरियल छ एउटा त्यो ट्रसको ट्युटोरियल दिएला सर हामीले ओल्ड क्वेशनहरु कतैबाट यसो उपलब्ध गराउन मिल्छ सर कता भेट्न ओल्ड क्वेशन मसँग छ होला भने मैले हेर्छु मसँग फोटो हुनु पर्ने एकचोटि हेर्छु छ भने मैले अपलोड गरिदिन्छु ओके सर केही कन्फ्युजिङ छ भने सोध्नु है केही बुझ्नु भएको छैन भने बेसिक पनि केही बुझ्नु भएको छैन सोध्दा केही हुन्न लाज मान्ने बेला हैन क्लासमा कहिले लाज मान्नुहुन्न सर यो फर्स्ट एलिमेन्टको ठुलो म्याट्रिक्स छ नि एकचोटि त्यो देखायो नि अलि त्यसमा एउटा दुईटा सार्नु पर्यो नि ट्युटोरियल गर्दै हुनुहुन्छ फर्स्ट ट्युटोरियल के छ कहाँसम्म पुग्यो बुकको न्युमेरिकल एउटा दुईटा हेरेको थिएँ सर ट्युटोरियलसँग मिल्थ्यो भने ट्युटोरियल नै बुकबाटै बनाएको एक्सरसाइजबाट त्यो बुकबाट त मिलिहाल्छ तर जस म अब रिक्वेस्ट नै गरेर भन्छु सबैलाई सबैजनाले आफै गर्न ट्राई गर्नु है बुझ्नुहुन्न भने मलाई 10 चोटि भए पनि सोध्नु है एकदम बेसिक कुरा पनि आएको छैन भने मलाई सोध्नु तपाईलाई क्लासमा सोध्न अप्ठ्यारो लाग्छ भने मलाई पर्सनली सोध्नु कल गरेर भए पनि सोध्नु च्याटमा सोध्नु फेसबुकमा सोध्नु जहाँबाट भए पनि सोध्नु तर आफै गर्न सल्भ गर्नु ट्राई गर्नु सबैले घरमा हुनुहुन्छ तपाईहरु एफएमले दुःख दिन्छ के लास्टमा तपाईले दुःख पाउनु भने फेरि मलाई दुःख दिनुहुन्छ एक्जामको बेलामा त्यो भन्दा बरु पहिलेदेखि अलिअलि गर्नुभयो भने चाहिँ